नमस्कार साथीहरू तपाईँहरूलाई हार्दिक हार स्वागत गर्दछु नयाँ भिडियो सामग्रीमा आजको बसाइमा पनि वैदेशिक रोजगारबाट आएको नयाँ डिमान्डको बारेमा छोटो जानकारी लिएर उपस्थित भएको छु र त साथीहरू सुरु गरौँ कम्पनीको नाम रहेको छ रिसन सोलर टेक्नोलोजी एडिएनबिजी रह्यो कम्पनी केटा मलेसियामा रहेको छ र यो कम्पनीले एक सय कम्पनी पचजना एक सय पचासजना कामदारमा र गरेको छ र यो कम्पनीमा विशेष गरी सोलर प्यानलहरू बन्ने गर्दछ यो कम्पनी पनि ओभर ओभर टाइम चल्ने कम्पनी मानिन्छ र यो कम्पनी यो कम्पनीमा कमाइ रहेको छ दुई हजारदेखि पच्चिस सयसम्म कमाइ हुन्छ र बेसिक स्यालेरी रहेको छ पन्ध्र सय र यो डिमान्ड दुईवटा मेन पावरमा पठाइएको छ जसमध्ये एउटा मेन पावर रहेको छ नाज ओभरसिज प्राइभेट लिमिटेड फोन नम्बर रहेको छ जिरो उन्साठी सत्र उन्पचास पाँच रहेको छ र त्यसै गरी अर्को मेन पाहाड रहेको छ अमिती ग्लोबल इम्प्लोइमेन्ट सर्भिस प्राइभेट लिमिटेड रहेको छ फोन नम्बर रहेको छ चा। चौध उन्चालिस जिरो तिन छ रहेको छ यी दुईवटा मेन पाहाडमा तुरन्त सम्पर्क गरेर रा तपाईँहरूले राम्रोसँग बुझ्न सक्नुहुन्छ यहाँ र बस्नको व्यवस्था रहेको छ र खानाको व्यवस्था प्राय मलेसिया कम्पनीहरूमा दिँदैन र उमेर रहेको छ अठारदेखि पैँतालिससम्म लिने गरेको छ यो कम् कम्पनीले र स्यालेरी चाहिँ पन्ध्र सय बेसिक दिएको छ बेसिक मलेसिया सबै ठाउँमा पन्ध्र सय बेसिक भइसकेको जानकारी गराउँदछु भन्दै आजको छोटो जानकारीबाट बिदा चाहन्छु तपाईँहरूले भिडियो कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनुहोला धन्यवाद